days, then SLD, then tapaiko 4 AS, then tapaiko 0 teams, then tapaiko yaha chai AKK teams. But yaha 0 ko teams play aikala blaze ko team le knock nikalcha pani obviously yaha chai solo player ma hamro 0 team ko bhayo chha ni eta side ma hamro STFO ko fight hamro SLD sing rakhe chhu pati hamro 1v2 ko rancha ni SLD ma hamro leave rakho 1v1 ko chhu ni eta hamro ST Dio ko bija player take down nikalcha blaze ko team bhayo yaha slammy rock chha pani yaha SLD bhayo blaze ko team lai knock nikaleko chha aikala last player ma convert raiseko chha hamro aro blaze ko pani yaha dui ta player down nai raheko hami dekhcha pani aikala hamro ST FO ka teams are like solo player ma convert raicha yaha le apni tinta player lose gareko chha pani yaha goza teams ko pani hami slamming chhau aur like goza team pani yaha full scratch pani 4a sanga yaha ko fight aune wala chha ra hamro fer pani yaha chai 4a skill lai ramro damage dina safal raheko chha goza team bata goza team enemy skill player lai take down nikaleko chha pani eta 0 pani kill garcha chha pani goza ko pani euta player down 4a ko euta player hami down dekhna sakcha pani eta blaze ko team bata 4a ko team lai pani third party hami lai dekhchhau pani अलग लाइक फिर भी यहाँ से एसएलडी बाटा अलग लाइक टीम एके को पनी योरा प्लेयर डाउन नहीं रहे को हमी देख चम गाइस आज को फिर भी हमी संग 32 प्लेयर को लॉबी चमा आएगा शन भी अभिष्ट लास्ट मैच हो सेट सम ऑफ द प्लेयर्स नाउन वो कला है ना सो एंड आज डिले भी बॉयस तो लागे मला है ना सो हामी यसरी हिँड्छ फेरि पनि एके लाफ्ट टिममा रिभाइभ ब्याक छ नि अलिकति यो टिम्स फोर्थ प्लेयरमा कन्भर्ट छ नि सोलो प्लेयर डुओ टिमको साथमा रहेको छ हाम्रो एसएलडी रेजल्टिङ फेरि पनि यहाँ फाइट हाम्रो एसएलडी सँग रहनको छ एसएलडी पनि यहाँ लो एच फाइट हामी कन्भर्ट छ नि यहाँ एसएलडी को 2v1 को स्पिड रहेको पनि एसएलडी बाट अलिकति एसडीओ को प्लेयर नक सँग फिगर छ पनि यहाँ फेरि ब्लेज बाट ग्रोजाको टिमलाई पनि यहाँ नक आउट निकालेको हामी देख्न सक्छौ यता पछि हामी यहाँ चाहिँ अलिकति कटियार टिम पनि बोट क्याम्प एरिया नै उत्तरतर्फ बढ्ने क्रममा अलिकति छ पनि अहिलेकोलाई एउटा टिम लबीबाट बाहिर गइसकेको छ नि हामीसँग यो टाइम्स अहिलेकोलाई टप 10 मा कन्भर्ट भइसकेको हामी त्यसो भएकोलाई फेरि 4 स्ट्रिम्स अलरेडी आफ्नो डाउन रिच एरिया अप्रिच डाउन एउटा च्यानो गरेर हामी होल गरेछ पनि एउटा गोजाको हामी स्ल्यामिङ त्यसो हामी गोजा बस्छ हाम्रो ब्लेजको स्ल्यामिङ अहिलेकोलाई ब्लेज प्लेयर नक निकालेको छ पनि यहाँ पनि हाम्रो ब्लेज टिमलाई पनि नक निकाल्नु सँग फेरि पनि यहाँ चाहिँ अहिलेकोलाई ब्लेजको टिमबाट ग्रोजाको टिमलाई नक्सँग फिनिस गर्छ पनि गोजाको टिम अलिकति लबीतर्फ एलिमिनेट भइसकेको हामी देख्न सक्छौँ र यहाँ फेरि पनि 30 अर्को टिम्स फेरि पनि स्ल्यामिङको लागि आइसकेको छन् फेरि गुड क्यामेरा र गुड क्यामेरा फेरि हाम्रो गोजको टिम अलमोस्ट नियर नै रहेको छ यता पनि हाम्रो एसएलडी पछि हाम्रो 30 अर्को फाइट रह्यो त्यो पनि अभियसली 4 एएसबाट एसएलडीको नक्सलाई नक्सँग फिनिस गर्छ यो टिमबाट अहिलेकोलाई उहाँहरूलाई एलिमिनेट गरेको हामी देख्न सक्छौँ अहिलेकोलाई यो लबी टप एडमिटमा गर्छ ब्लेज पछि हाम्रो फेरि यहाँ चाहिँ 30 अर्को हामी क्लोज रेन्जको फाइट हामी देख्छौँ ब्लेजको पनि टिम नक रहेको छ फेरि पनि यहाँलाई सर्भाइभ गरेर त्यो कभर गरेको थिन्छ त्यसै गरी यहाँ चाहिँ टिम 13 आरको कुरा गर्नुपर्छ होइन उहाँको पनि फाइट लागेको छ अनि पनि यहाँ T4E का जोकर जोकरलाई पनि यहाँ नक निकालेको हामी अहिलेकोलाई देख्न सक्छौँ अहिलेकोलाई फेरि ब्याक टु ब्याक यहाँ टिम्सको फाइट दिन्छ भने यता पनि यहाँ चाहिँ फेरि पनि अर्को टिम्सको फाइट रहनु गएको छ भने यहाँ फेरि पनि 4 एमएस र ओके ब्लेज र ओके 4 एमएस र हाम्रो एकको फाइट रहनु गएको थियो नि 4 एमएसको पनि यहाँ टर्न छ हाम्रो मिस्टर फङबाट एरेभेन ओपीलाई पनि यहाँलाई नक निकालेको हामी देख्न सक्छौँ यहाँ फेरि पनि स्ल्यामिङ गर्ने छ अहिले फेरि पनि यहाँ चाहिँ 13 आर का जोन फेरि आफूले होल्ड गरेको देखिन्छ पनि यहाँ अलिकति फेरि पनि यहाँ चाहिँ हेजको टिम पनि अभियसली रिच एरियामा रहेको छ यहाँको फाइट पनि यता अर्को साइडमा जस्तो लाग्यो मलाई डटनी आर्क टिम्सले आफूलाई एकदम होल्ड गरेको छ नि यहाँ हेजको टिम अलिकति नक हामी देख्न सक्छौँ गोल स्क्रिन पनि यहाँ चाहिँ टिम्सलाई 13 आरको प्लेयरले यहाँ डाउन रहेको छ 13 आरको टिम्स अलिकति सोलो प्लेयरमा कन्भर्ट भएपछि यहाँको फाइट प्लेससँग रहन गएको छ यहाँले फेरि पनि अलिकति रिभाइभको लागि आफ्नो टिमलाई गर्नु पऱ्यो बट फेरि पनि यहाँ राइट मोमेन्टमा ब्लेजको टिमको हामी स्ल्यामिङ देख्छौँ फेरि पनि यहाँलाई रिभाइभ दिने रहेको छ निकै राम्रो ड्यामेज सफल रहेको नि अभियसली यहाँ 1v1 को सिचुएसन रह्यो त्यो पनि यहाँ फेरि पनि ब्लेजको टिमलाई अलिकति टेक डाउन निकालेको छ पनि यस अलिकति नक्सँग फिनिस गरिएका छन् टिम कठिनार टिम्स र फेरि पनि यहाँ डिबिएस पनि अलिकति टिमलाई फेरि रिभाइभतर्फ लागिसके पनि यहाँ फेरि आफूलाई रिभाइभ दिनेवाला छ यहाँले आफ्नो हातमा दुइटा किल कन्फर्म गरिसकेको छ ब्लेजले आफ्नो दुइटा प्लेयर लुज गरिसकेको छ भने यताबाट फेरि पनि यहाँ चाहिँ गोस्टका टिम फेरि पनि ब्याक टु फेरि अलिकति अगाडि बढ्छ पनि एउटा राइट मोमेन्टमा ब्लेजको टिमबाट अलिकति 13 आरको थर्ड पर्सनलाई पनि नक फिन गर्छ भने अहिलेकोलाई त्यो टिम लबीतर्फ लागिसकेका छन् अहिलेकोलाई यो लबी चारवटा टिममा कन्भर्ट रहेछ भने यो फाइट अलमोस्ट बुट क्याम्पमै फिनिसिङ रहनेवाला छ जुनमध्ये रहेको छ अहिलेकोलाई हामीसँग ब्लेजका टिम 13 आरका टिम्स गोस्टका टिम एन्ड अभियसली एनीका टिम्स ओके एनीका टिम्स अहिलेकोलाई खाओ एरियामा रहेको छ भने अभियसली यो फाइट अलमोस्ट टप टूमा गएर चाहिँ फिनिसिङ रहनेवाला छ बुट क्याम्पको फाइट र बुट क्याम्पको फाइट अलमोस्ट हट ड्रप एरिया बन्न गएको हामी अहिलेकोलाई देख्न सक्छौँ अहिलेको अहिलेकोलाई तिनवटा टिम्स सर्भाइभ रहेको छ यो बुट क्याम्प एरियामा जुनमध्ये हाम्रो ब्रेजको दुईवटा टिम बाँकी छ भने घोषका पनि दुवटा टिम बाँकी छ भने हाम्रो एक ही अहिलेकोलाई 4 मेनको साथमा हुनुहुन्छ
सो लेट्स सी यहाँ चाहिँ कुन टिमले गुड गेमलाई आफ्नो कब्जामा लिनु नै छ. ओके यहाँ ब्लेज ओमेगाबाट निकै राम्रो वान सय दिला पनि यहाँ निकै राम्रो ग्रेनेडको ड्यामेजसँग नक निकाल्छन् भने यहाँ घोषको फेरि पनि राइट मोमेन्ट लिएर उहाँ अलिकलाई फेरि पनि मेन बिल्डिङमा एन्ट्री गर्दा भने यहाँ स्ल्यामीकोलाई अगाडि आइसकेको छ भने अलिकलाई यो फाइट पनि वान बी टूको मेन बिल्डिङमा रहन्छ भने अब घोषका टिम अलिकलाई आउँदै हुन्छ भने यहाँ फेरि पनि अलिकलाई स्मोक दिएर 13 आरले आफ्नो सरी 13 आर यानि कि हाम्रो एकीएले आफ्नो टिमलाई फेरि रिभाइभ दिइरहेको हामी अहिलेकोलाई देख्न सक्छौँ. साथै यहाँ जोनको कुरा नगरौँला, अभियसली यहाँ चाहिँ 3-4 जोनसम्म यहाँ टिमको फाइट सक्नेवाला छ. ओके अहिलेकोलाई फेरि पनि यहाँ एकीएले आफ्नो टिमलाई रिभाइभ ब्याक गरिसकेको छ भने अहिलेकोलाई यो फोर्थ टिम्स फोर्थ प्लेयरमा कन्भर्ट रहनेवाला छ. साथै यहाँ हेर्नुपर्दा फेरि पनि यहाँ चाहिँ 13 आरबाट फेरि ब्लेजका रकायालाई पनि निकै राम्रो ड्यामेज दिन सफल रहेको छ भने यहाँ दुवै टिम्सले एकअर्कालाई ड्यामेज दिन राम्रो एउटा मौका पाएको छ भने यहाँ फेरि पनि अहिलेकोलाई ब्लेजको टिम आफूलाई हिलअप गरेर फेरि फाइटमा कन्भर्ट रहनेवाला छ. अहिलेकोलाई यहाँ चाहिँ हेजका टिम्सहरू एउटा डिफ्रेन्ट रोटेसन लिएर ओके हेज क्रिम रोटेसन लिएर अगाडि बढिरहेको छ भने अहिलेकोलाई 4v3 को सिचुएसन 3v2 को सिचुएसन हामी अहिलेकोलाई देख्न सक्छौँ. हेबी गो अहिलेकोलाई फेरि पनि एनीको टिम्सहरू विकल अप्रोच गरेर जुनतर्फ बढ्ने क्रममा अहिलेकोलाई हामी देख्न सक्छौँ. सो आजको म्याच चाहिँ आइएम स्योर लाइक 2 or 3 जोनमै सायद म्याच सकिला जस्तो मलाई चाहिँ एउटा फिलिङ आएको छ. बट लेट्स सी म्याचमा कसले कहाँसम्म पुऱ्याउँछ, वी नेभर नो होइन. हेबी गो यहाँ तिनटै टिम एकदम एकदम घातक लगाएर कुरेर बसिरहेको छन्, जहाँ देख्यो त्यहाँ भ्याउँछु भनेर होइन. लेट्स सी यहाँको म्याच कस्तो हुन्छ होइन. ओके यहाँ हेड मिस्टर अहिले एउटा फ्ल्याङ्क हानेको छन् उहाँले एक हजुर जिटीले अभियसली सायद उहाँलाई स्पोर्ट गरे जस्तो लाग्यो र उहाँ क्लोज रेन्ज क्लोज गएछ पनि ब्लेज र हाम्रो घोषका दुईवटा प्लेयर अहिलेको लागि फेरि पनि यहाँ चाहिँ मेन बिल्डिङमा होल्ड गरिरहेका छन्. ओके यहाँ एके पनि होल्डमै हुनुहुन्छ. ओके यहाँ फुल स्क्वाड रहेछ घोषका पबिफो ए पाइट लिउ न हो. ओके यहाँ क्लोज स्लोली स्लोली क्लोज गइरहेको छ घोषका टिम हेरम स्मोक. ओके अहिलेकोलाई फेरि पनि यहाँ चाहिँ के रेन्डमले सर्ट यहाँबाट रहेको थियो यहाँ स्कुलमा मिलेर यहाँ निकै राम्रो खोजिरहेको थियो. अहिलेलाई फेरि यहाँ चाहिँ हे ब्लेजको टिमबाट अहिलेकोलाई घोषको प्लेयरलाई नक निकालेको छ. अहिलेकोलाई घोषका प्लेयर फेरि पनि यहाँ डुओ टिम टिम प्लेयरमा कन्भर्ट रहेछ. फेरि पनि यहाँ स्कोर रहनेवाला छ भने फेरि निकै राम्रो अहिलेकोलाई टिम एकको प्लेयरलाई पनि यहाँ नक निकालिएको छ र यहाँ नक्सँग फिनिस गरेको छन् हाम्रो हेजकै ट्रपले र हेजले पनि आफ्नो पहिलो प्लेयर लुज गरेको छन्. अहिलेकोलाई फेरि पनि यहाँ रोटेसन लिएर अगाडि बढिरहेको थियो हाम्रो टिम्स एकीएका मेम्बर र एकीएमले पनि आफ्नो एउटा फर्स्ट मेम्बर लुज गरेको देखिन्छ भने यतापट्टि फेरि पनि यहाँ चाहिँ ओके फाइनली यहाँ हाम्रो एनिमीको टिम पनि फेरि पनि थर्ड पार्टीकोलाई भन्दा पनि फोर्थ पार्टी भन्नु पऱ्यो उहाँ फेरि पनि अहिलेकोलाई आइसकेका छन् बुट क्याम्प एरियामा र यो फाइट फर्स्ट टाइम होला होइन बुट क्याम्पमै स्टार्टिङ रहेर बुट क्याम्पमै फिनिसिङ हुने भनेको होइन. त हेभी गो गाइस अहिलेको हामी म्याच सिजनै छ चारवटा टिम नै बुट क्याम्प एरियामा आएका छन् जुनमा देख्न सकिन्छ एनीका तिनवटा प्लेयर बाँकी छ ब्लेजका दुवै टिम रहेको छन् टिम हेजका पनि तिनवटा प्लेयर बाँकी नै रहेका छ भने अभियसली हाम्रो एकै पनि तिनवटा प्लेयर मात्र बाँकी रहेको छ. ओके हामीसँग टप 11 प्लेयरको लबी रहेको छ भने यहाँ पनि ब्लेजबाट निकै राम्रो एनीको दुईवटा प्लेयरलाई डाउन गरिन्छ भने अहिलेको मिस्टर फङ मात्र सर्भाइभ रहेको छ उहाँले टिमलाई रिभाइभसँगै फेरि पनि फाइट इङ्गेज गर्नुपर्ने छ डेफिनेटली अहिलेकोलाई ब्लेज ब्लेजका टिम डेफिनेटली स्ल्यामिङलाई जान्न किनकि अभियसली यहाँ चाहिँ रहेको छ टिम्स बट यहाँ चाहिँ भन्दा भन्दा उहाँ अलरेडी गइसकेका छन् फेरि पनि सायद उहाँले चाहिँ फिनिसिङ हान्नको लागि अगाडि बढेको होला अहिलेकोलाई फेरि टिम आफ्नो टिमलाई रिभाइभ नै दिइरहेको हामी वेल अहिलेकोलाई नक्सँग फिनिस गरिन्छ भने अहिलेकोलाई एनीले आफ्नो होइन ओके अहिलेकोलाई यो फाइट 1v1 कन्भर्ट रहनेवाला छ. फेरि हेजमा चाहिँ मिस्टर ओके अहिलेकोलाई फेरि पनि यहाँ चाहिँ ब्लेजको टिमलाई पनि नक निकालेको छ अहिलेकोलाई यो फाइट 1v1 सकेको छ एनी बसेस हाम्रो ब्लेजको फाइट ब्लेज क्रिएटर डाउन रहेको छ यहाँ रिभाइभ गर्नेवाला छ निकै लो एन्ट्री र फाइनली यहाँ अहिलेकोलाई ब्लेजको टिमबाट अहिलेकोलाई एनीका प्लेयरलाई पनि नक्सँग फिनिस नि यो लबी अहिलेकोलाई थर्ड प्लेयरमा कन्भर्ट रहेछ र फेरि पनि यहाँ चाहिँ अहिलेकोलाई टिम हेजको टिमबाट अहिलेलाई हेर्छ टिम्स एकैको प्लेयर डाउन निकालेको छ त्यही पनि यहाँ स्ल्यामले अगाडि बढिरहेको छ निकै राम्रो यहाँ 1v1 फाइट हामी देख्छ भने एकैबाट अहिलेको हाम्रो टिम हेजका पनि प्लेयरलाई नक्सँग फिनिस गर्छ भने अहिलेकोलाई फेरि पनि यहाँ चाहिँ घोष फेरि पनि यहाँ फाइट लगाएको छ भने फेरि अहिलेकोलाई फाइट 1v3 कन्भर्ट रहनेवाला छ र घोषबाट पनि यहाँ राम्रो मोलीको सर्ट रह्यो त्यो पनि अलिक राम्रो टिम्स एकीको पनि प्लेयरलाई यहाँ नक्सँग
फिनिस गरेको छ अहिले हामीसँग तिनवटा प्लेयर तिनवटा टिम्स रहेको छ जुन मात्रै हाम्रो 2v2 सिचुएसन रहेको छ अनि यहाँ पनि क्लोज आएको छ यहाँ पनि अहिले अहिलेको फेरि यहाँ चाहिँ नक निकालेको छ फाइनली यहाँ अहिले हेजको तर्फबाट यहाँ घोषको तर्फबाट टिम एकीको प्लेयरलाई पनि नकसँग फिनिस गर्छ भने यो टिमबाट अहिलेकोलाई उहाँहरूलाई पनि एलिमिनेट गरेको हामी देख्न सक्छौँ गाइसँग हामीसँग अब दुईवटा टिम्स मात्र बाँकी छ र अभियसली हामीसँग ब्लेजको टिम्स डुओ रहन्छ भने हाम्रो घोषको टिम अहिलेकोलाई डुओ मात्र रहेको हामी देख्न सक्छौँ Here we go. Two teams alive, and obviously fourth player ko lobby hami dekhna sakcham. Here we go. Yo, hai na, guys. Okay, tesari yaha zone aisekeko cha. Obviously yo dui team lai zone ko euta corner matrai rahnu bhayeko cha bhane yaha dui team lai zone tarfa barnu parne huncha. So let's see, obviously decided huncha kun teams le yo game khane cha, kun teams le लभ भित्र भयो हेसट्याग टूमा एलिमेन्ट हुनेछ गाइस हेरौँ है टू भी टूको सिचुएसन लेट्स सी कुन टिम्सले मिठो चिकन डिनर खानेछ होइन सानोको म्याप सो गर्स हुनुहोस् अभियसली यहाँ एघारलाई स्पट बनाएको छ अभियसली दुवै टिम्स एउटा वायर हाउस होल्ड गरेको देखिन्छ भने फेरि पनि यहाँ थर्ड जोनले निकै राम्रो अहिलेकोलाई क्याम्प वा प्याराडाइज रिजोर्टमा जोनको फेभर रहेको छ भने यहाँ दुवै टिम्स अहिलेकोलाई जोनको बाहिर फाइट रहनेवाला छ भने यहाँ क्लोज रेन्जमा पनि जानेछ गर्सको टिम्सले र बट प्लेसको टिमबाट केही रेन्डमली ग्रोनेट हामीले इक्विप गरेको हामी अहिलेकोलाई देख्न सक्छौँ हेभीको अहिलेलाई यहाँ दुवै टिम्स एउटा राइट भ्यूको राइट मोमेन्टको वेटिङमा हुनुहुन्छ भने अभियसली हाम्रो एन्ड्रोइड अभियसली अगाडि बढिसकेको छ एन्ड्रोइडकै एन्ट्री लोड रहेछ ओके हेभीको गाइस यो फाइट त छिटो सक्यो कति 10 मिनट पनि लागेन होला यो गेम सकिनु होला ओके अहिलेकोलाई यहाँ चाहिँ या फ्ल्याङ आनिसकेको छ ओके स्मोक कुनै एउटा ब्लक गरेछ उहाँले सायद यहाँ जोन ड्यामेज दिनेवाला छ अहिले अलरेडी 10 सेकेन्डको टाइम रिमेनिङ रहेछ जोन सिकुनको लागि कहिले कहिले जोन आइसकेको छ र हेभी गो अहिलेकोलाई बेसको ट्रबाट फेरि पनि यहाँ गोजेनर टेक डाउन निकालेर नकसँग फिनिस गर्छ अहिलेकोलाई यो फाइट 1v2मा कन्भर्ट रहनेवाला छ भने फेरि पनि अहिलेकोलाई हेर्न सकिन्छ एन्ड आफूलाई सर्भाइभ गरेर जोनतर्फ बढिरहेको देखिन्छ भने अहिलेकोलाई फेरि पनि यहाँ दुवै टिमलाई जोनको ड्यामेज रहनेवाला छ वेल अहिलेकोलाई यहाँ ओपन एरियामा फाइट रहनेवाला छ लेट्स सी यहाँको 1v2को सिचुएसन रहेछ ब्लेज भर्सेस हाम्रो घोषको फोर्थ मेम्बरको फाइट कस्तो हुन्छ हेर्ने टाइममा होइन एन्टी लर्ड रहेछ बादमा अहिलेलाई फेरि पनि सायद हिल लुटिरहेको होला होइन ओके अहिलेलाई स्मोक खानिसकेको छ उहाँले आफ्नो एउटा जानको लागि ओके विथ स्मोकमा निकै राम्रो ड्यामेज दिन सफल रहेको छ यहाँ लो एजमा वान सट नहा नकुने चान्सेस छ लेट्स सी के यहाँले नक निकाल्न सक्छ तिनीहरूलाई फेरि पनि यहाँ चाहिँ स्मोकमा आफ्नो एउटा ब्लक गरेको छन् भने अब एउटा डिफ्रेन्ट रोटेसन फेरि टिम स्पोटेड अलमोस्ट यहाँ लो एज र पनि यहाँ निकै राम्रो नक निकाल्ने चान्सेस थियो बट अनफोर्चुनेटली यहाँ चाहिँ विनर विनर चिकन डिनर रहेका छन् टिम्स ब्लेजबाट अमेजिङ गाइज अमेजिङ हेभी गो विनर विनर चिकन डिनर हामी देख्न सक्यौँ टिम्स ब्लेजबाट सो अभियसली यहाँ ब्लेजको टिम स्टार्टिङ बुट क्याम्प रहेको थियो भने फिनिसिङ पनि बुट क्याम्पमै रहेको छ यहाँ ओपीसँग उहाँको गेम देखेको छ हाम्रो ओमेगाले सोलोले 7 किल हानेको छ भने कायाले 2 किल छ भने अभियसली हाम्रो ट्युले योपीले अलिकलाई 2 किल रहेको छ भने 3 किल रहेको छ भने आरसियुले अलिकलाई 2 किल हानेको छ टोटल टिम्स उहाँहरूको रहेको छ 17, 10, 10, 14 किल रहेको छ त्यहाँदेखि दोस्रो चाहिँ आएको छ हाम्रो घोषको टिम अलिकलाई उहाँहरूको 5 किल देखिन्छ भने थर्ड पोजिसनमा रहेको छ हाम्रो एक एक टिम्स अलिकलाई उहाँहरूको पनि 2 किल 4